हिल तृणमूल कंग्रेस जोरबुङ्लो सुकेपोखरी खण्ड अन्तर्गत नागरी फार्म मंगरजुङ एवन ग्रुप धजे शाखालाई लिएर एउटा सभा नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न भयो। पार्टी खण्ड संयोजक एनके राईको अध्यक्षतामा एलबी मुखिया र डीके थापाले सञ्चालन गरेको सभाको पहिलो चरणमा चुनाव प्रक्रियाबाट नागरी धजे समष्टि गठन गरियो। नवगठित समिति अध्यक्ष डीके थापा, उपाध्यक्ष बुद्ध छिरिङ लेप्चा, सचिव किसान प्रधान, सहसचिव महेन्द्र राई, कोषाध्यक्ष मुन्ना प्रसाद गुप्त, पाँचजना प्रमुख सल्लाहकारहरू तथा दसजना कार्यकारिणी सदस्यहरू चयन गरिएको थियो। सर्वसाधारणको असुविधालाई ध्यानमा राख्दै राज्यकै सबैभन्दा ठूलो खण्डमा चिन्हित 23 ग्राम पञ्चायतको बिजनबारी खण्डको इन्जिनियरद्वारा गरिनुपर्ने कामहरूको निम्ति अब उसो दार्जीलिङसम्म धाउनुपर्ने झन्झट कम भएको छ। आजदेखि यो सुविधा बिजनबारीमा पाउने भएको छ। आज एक धार्मिक कार्यक्रमको साथमा बिजनबारी ग्रामीण अस्पताल नजिक खण्ड इन्जिनियरिङ सेलको दुईवटा सेलहरू सिभिल तथा इलेक्ट्रिकको विधिवत रूपमा शुरूआत गरिएको छ। कार्यक्रममा इन्जिनियरिङ सेलको अधिकारीहरू, खण्डका विभिन्न समष्टिका गोजा मोमो नेतृत्वगण, स्थानीय ठेकेदार लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। एक सभाको आयोजना गरी पुल बिजनबारी समिष्टि अन्तर्गत गैरीगाउँ शाखा समिति गठनसँगै सांगठनिक सभा साथै जीटीएद्वारा अनुमोदित गैरीगाउँ प्राथमिक विद्यालयको शिलान्यास गरियो। प्रकाश चन्द्र सुब्बाको सभापतित्व एवं समिष्टि अध्यक्ष एसएम राईको प्रमुख पर्यवेक्षतामा सम्पन्न सभामा गोजा मोमो समर्थक विद्यालयका शिक्षक कर्मचारी लगायत जनसाधारणको विशेष उपस्थिति रहेको थियो। ज्ञात गराइन्छ, जीटीएद्वारा अनुमोदित गैरीगाउँ प्राथमिक पाठशालामा नवनिर्माण कार्यको आधार शिलाविदित समिष्टि सभापति अनि सचिवले राखे भने विद्यालय निर्माणको निम्ति स्थानीय भीम छेत्रीले जमिन उपलब्ध गराएका थिए।